तो हेलो गाइज अगेन माई यूट्यूब चैनल जीआर क्र्याक्सन। आज म गइरहेको छु चाहिँ कपाल कटाउन। लास्ट ठुल्ठुलो भयो यार, कपाल पनि यार डिस्टर्ब गर्छ, महिनामा कटाउनु पर्छ। यता देख्न सक्नुहुन्छ हाम्रो गाउँको चाहिँ फिल्ड। सानो हुँदा त यसमा चाहिँ गेम खेल्थ्यौँ हामीहरू चाहिँ। यो चाहिँ हाम्रो गाउँको चाहिँ गल्ली हो कपाल कटाउन जाने। पहिला हामीहरू पुरै सानो हुँदा मम्मीसँग पुरै कपाल कटाउन आउँथ्यौँ। आजकल त ठुल्ठुलो भएपछि त आफै आउँछौँ यार। यता मेरो साथीहरू चाहिँ बसेछन् कपाल कटाउन लागि। उता चाहिँ मेरो साथीको चाहिँ दाइले कपाल काटिराख्नु भएको छ। यता हेर्न सक्नुहुन्छ मेरो कपाल यार लास्टै ठुल्ठुलो छ यार, पुरै झ्याउ लाग्छ यार। कपाल पनि चिलाउँछ यार, गर्मी महिनामा पुरै झ्याउ लाग्छ यार। अब चाहिँ मेरो साथीले चाहिँ कपाल कटाउन लागेको यता पुरै दामी छ कि नै कमेन्टमा भन्नुहोला। म पनि चाहिँ फाइनली गाइज म पनि कपाल कटाइगएँ। अब यता कस्तो छ भन्नु होला कपाल मेरो। अब चाहिँ राति भएको जाँदा यार घर पनि मम्मीले गाली गर्नुहुन्छ यार, अर्को ब्लगमा मिल्छ बाई यार सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलले यति मिहिनेतले भिडियो बनाउँछु। बाई टाटा।